Hello guys. Hello. नमस्ते, वेलकम टु माई नमस्ते। च्यानल। सबैहरूलाई मेरो सबैजनालाई हेलो गाइज, नमस्ते, वेलकम टु माई च्यानल। तपाईँ सबैजनालाई मेरो च्यानलमा स्वागत छ। हेलो गाइज, नमस्ते, वेलकम टु माई च्यानल। तपाईँ सबैजनालाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ रिम्ना साङलिम्बू, तपाईँहरूको साथी, तपाईँहरूको छोरी चेली भनौँ सबै होइन। अनि आज चाहिँ म तपाईँहरूले भन्नुभएको थियो फिस रेसिपी बनाउनु भनेर, एकजना उहाँले कमेन्ट गर्नुभएको थियो। अनि आज चाहिँ म फिस रेसिपी बनाउन गइरहेको छु। ओके, लेट्स स्टार्ट गाइज। मैले दालचिनी अघि मेथी डढाएँ, दालचिनी अनि ल्वाङ अनि यो सुकमेल पनि मैले डढाएँ। अनि अब यसलाई एकछिन अलिक कालो कालो हुने गरी पकाउने। अनि यो अदुवा हाल्ने। अनि हल्का फ्राई गर्ने यसलाई। अनि यो पनि हालिदिने प्याज। म चाहिँ सबै एकैचोटि हालिदिन्छु। दिदी अनि यहाँ हालिसक्यो। अब यसलाई चलाउने। अनि यो रातो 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 भएपछि मजाले पाकेपछि गोल्डन ब्राउन भएपछि माछा हाल्ने। यसलाई पाक्न दिउँ। लसुन छ नि, लसुन केलाको यो मेरो बहिनीहरूले अस्ति नै, दिदी बहिनी भाइहरूले। अनि यो चाहिँ म डल्लै हाल्छु। मिठो हुन्छ कि हुँदैन त्यो चाहिँ भरे थाहा हुन्छ। अनि चलाउने। एकचोटि मेरो रेसिपी ट्राई गरी हेर्नु, अनि थाहा पाउनुहुन्छ मिठो हुन्छ कि हुँदैन। मेरो चाहिँ होइन है, तर मेरो ड्याड्सले मलाई सिकाउनु भएको। मेरो अनि बेसार हाल्ने। बेसार जति मन लाग्छ, जति छ माछा त्यति नै हाल्ने। अन्त जति माछा छ त्यति इस्टिमेट गरेर हाल्ने भनेको। ल आउनु न, तपाईँ बोलिदिनु यहाँ। अनि हाल्ने होइन, अनि चलाउने। अनि एकछिन चलाएपछि म चाहिँ उप ठुलो बनाएर पकाउँछु। अघि मैले भन्दै थिएँ नि, यो चाहिँ मेरो बाबाको रेसिपी हो, मेरो ड्याडको भनेर। अनि यो चाहिँ मेरो ड्याडले मलाई सिकाउनु भएको पकाउनु, मेरो दिदीलाई पनि अनि मलाई पनि। मेरो दिदी चाहिँ यहाँ बसेर मलाई सिकाउँदै हुनुहुन्छ, यस्तो यस्तो गर भन्दै। माछाको त मसलै छैन रहेछ त। अनि यो चाहिँ मैले धुलो खोर्सानी हालेको, चिली पाउडर। मैले खोर्सानी चाहिँ युजै गरिनँ है, किनभने मेरो घरमा खाँदैन खोर्सानी। चिली पाउडर थोरै हालेको। यो पनि भरे पिरो भयो भन्नु सक्छ, थोरै हालिदिएँ। अनि यसलाई ड्याङ ड्याङ यसरी मोल्ने चलाउने मजाले चलाउने। अनि त्यसपछि यो छ नि, यो जिराको धुलो हाल्ने। अस्ति नै चाहिँ जिराको धुलो थिएन र म पिसेर हाल्थेँ। अहिले चाहिँ जिराको धुलो ल्याइदिनु भएर म त्यही हाल्छु।
तर नेचुरल नै मिठो हुन्छ पिसेको। यहाँनिर मैले सबै अघि हालिसकेँ, अदुवा लसुन टाँसिन्छ क्या, त्यही भएर म चलाएकै छु। अलिक थोरै तेल हालेँ नि त, त्यही भएर। अनि यसपछि यसरी भिजाइदिने। त्यहाँ बसेर मलाई सिकाउँदैछ मेरो दिदीले। अनि यसलाई एकछिन उम्लिनु दिने। मजाले बोइल गरेर उम्लिन्छ अनि पाक्छ अनि मसला पाक्ने गरी पकाउने। अनि त्यसपछि मात्रै माछा हाल्ने है गाइस। हाई, अनि यहाँ चाहिँ मेरो छोरी। आउनु अलिक यता दिदीले देखाउनु। ए मेरो फोडा। हाई गरिदियो बेबो। हाई हाई गरिदियो सबैलाई। हाई हाई गरिदिनु त छोरो। हाई गरिदियो। हाई, मेरो छोरो हो यो चाहिँ, मेरो बुक्कुले छोरो। आऊ छ्यामासँग आऊ। आऊ इ मेरो छ्यामासँग आउँछ। छ्यामालाई हेर्नु आएको दुईजनाले। यो चाहिँ मेरो बेबो हो। इ हाई गरिदिनु न सबैलाई। हाई, खै बेबो हाई गरिदिनु भएको। हाई गरिदिनु। हाई हाई छिटो न, हाई गरिदिनु न। हाई गरिदिनु न मेरो छोरो। हाई गरिदिनु न मेरो छोरो। मेरो छोरोले हाई नै गर्दैन, भर्खर उठेर होला, आज हाई गरेकै छैन। ए हो, खै ल हाई गरिदियो। हाई अम्मै, हाई गर मेरो छोरोले। हाई। यो चाहिँ बीवाला लुगा लगाएको छ, यसको फेभरेट मम्मीको, जहिले लगाइदिन्छ। बी हो, बी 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 हनी बी। अनि मेरो बिरालो नि देखाउँछ तपाईँहरूलाई। मेरो म्याउ। यो चाहिँ पुन्टी हो, पुन्टी। ल हौ ल, पस्दैन। दिदीले बुझ्लाको भन्दै कराउँछ। चाहिँ मेरो काली बेबी हो क्या, काली बेबी। यो चाहिँ मेरो भुक्कुली बेबी हो क्या, भुक्कुली। हाल्दैछ, उसकै भिडियो हेर्दै जान्न। भुक्कुले हो त, भुक्कुले भर्खर उठेको। मस्कौटा हो यो, मस्कौटा। मस्कौटा हो नि यो मेरो छोरो। कसलाई मन पर्यो मेरो छोरी लाइक गरिदिनु, कमेन्ट गरिदिनु है। हाम्रो पाक्दैछ। यतापट्टिको यो सिटी लाग्दै गरेको चाहिँ हाम्रो बेबोको खाना अनि बुजुको खाना है बेबो है। अरे अरे ए ठुलो भएछ, उसको आमाले ठुलो ल्याइदिएछ हौ लुगाई। जाडोभरिलाई ठिक्क हुन्छ मेरो बेबोलाई। मारिदिउँ न, आऊ न यता। चाहिँ हामी अम्बक खाँदैछौँ। बेबो पक्रा अम्बक। पक्रिने खाऊ, यसरी खाऊ। Cheers! खै दिदी चाहिँ मेरो भिडियोमा हेर्नुहोस्, हाम्रो यो चाहिँ माछा रहु माछा हो। यो चाहिँ दिदीले रहु माछा आज ल्याउनु भएको। अब यो हाल्ने। हामी चाहिँ 5 1 2 यसलाई एकछिन चलाउने ग्रेभी भएकोमा। हेर्नु सक्नुहुनेछ। एकछिन यसलाई अब यसरी राख्ने अनि पानी हाल्ने अनि उमाल्ने।
मैले यस्तो लुगा लगाउनुको कारण के हो भने धरानमा चाहिँ अहिले बिहान मात्रै मर्निङ मात्रै धेरै जाडो हुन्छ, नाइटमा पनि त्यति साह्रो जाडो हुँदैन, अनि दिउँसो त त्यसै घाम लाग्छ अनि त्यति जाडो हुँदैन। अनि त्यही भएर मैले यस्तो लुगा लगाएको। भेस्टमै लगाएर हिँड्नुपर्छ, गर्मी छ धरानमा त अहिले। तपाईँहरूको तिर कस्तो छ के छ कमेन्ट गर्नु होला होइन। चिसो जाडोमा चाहिँ पानीको पनि एकदम समस्या छ कि, अस्ति पनि भनेको थिएँ, अहिले पनि समस्या छ, पानी जल पनि आएन, अस्ति पनि आएन, गाह्रो छ, समस्या भइरहेको छ। घरमा बस्नेहरूलाई गाह्रो नै छ। अब अहिले पुस होइन, माघ फागुन चैत वैशाखमा एकदम गाह्रो पर्छ पानी सर्टेज भएर। अहिले चाहिँ ठिकठिकै आउँछ, 3-4 दिन, 3 दिन बिराउँदै आउँछ, अनि 3 दिन आउँदैन। गाह्रै छ हामीलाई। अब यो हाम्रो माछा उयो हुँदैछ, पाक्दैछ, अनि त्यही बेरमा म तपाईँहरूसँग कुरा गर्दैछु। चाहिँ मेरो ब्याकग्राउन्डको म्युजिकलाई इग्नोर गर्नु होला। पानी नभएर मोटरबाट पानी लाएर ट्याङ्कीमा चढाउँदैछु, गाह्रो छ। अनि बस इग्नोर। अनि आफ्टर अ लङ टाइम तपाईँहरूसँग कुरा गर्नु पाएँ, तपाईँहरूसँग बोल्न पाएँ, एकदमै खुसी फिल भएको छ मलाई। अब आउँदो भ्लग उदी अझै म राम्रो भिडियोहरू ल्याउँछु, ट्राभलको भयो, खानाहरू, यस्तो मेरो नर्मल लाइफको भ्लगहरू गर्छु। कमेन्ट गर्नु होला म कस्तो कस्तो टाइपको भ्लग गर्नु, के गर्नु भनेर होइन। त्यति नै। ओके, यो मैले अघि हालेर यस्तो भयो ग्रेभी हालेर यसरी एकछिन पकाएँ। अनि अब पकाएर अब चाहिँ पानी लाउने बेला भयो। धेरै पनि पकाउनु पर्दैन, माछा छिटै पाक्छ। अब यो उम्लिनु थाल्यो, अनि अब यो उम्लिएपछि एकछिन उम्लिनु दिनु, यो पानी अझै घट्छ। अनि त्यसपछि तपाईँहरू झोलवाला खानुहुन्छ भने अलिक धेरै पानी हालेर गर्नु। आज हामी चाहिँ झोलवाला होइन, ठिक्क ग्रेभी टाइपको खाने, अनि त्यही भएर यतिको मैले ग्रेभी हालेको छु। तपाईँहरूले चाहिँ धेरै हाल्नुहुन्छ भने धेरै हालेर गर्नु होइन। झोलवाला खानुहुन्छ भने यो चाहिँ हामी ग्रेभी टाइपको खाने। अब यो उम्लिसक्यो हेर्नु, अब एकछिन यसलाई उम्लिनु दिन्छु अनि पाक्छ। मैले फेरि यो किन लाएँ भनेर सोच्नुहुन्छ होला, किनभने मलाई जाडो भयो अहिले चाहिँ होइन। जाडो भयो भन्नाले म अलिक विक छु, म अलिक बिरामी छु, सिक छु, त्यही भएर मैले चाहिँ लाउनै पर्छ। अघि चाहिँ किन फुकालेको भने म गलेर आएको थिएँ, चारो लिएर आएको थिएँ, त्यही भएर म गलेर त्यतिकै मैले पकाएँ। अहिले चाहिँ अब मेरो बडी फेरि कोल्ड भयो, अनि त्यही भएर मैले ज्याकेट लगाएको। अलिक म विक छु, बिरामी भइरहेको छु, अनि त्यही भएर पनि अलिक आफ्नो जिउलाई कभर गर्नुपर्छ। अनि यहाँ चाहिँ मेरो बहिनीले धनियाँ ल्याइसक्यो। यो चाहिँ मैले रोपेको धनियाँ हो, अहिले उम्रिसकेको छ। अनि अब यो पनि लगाउने, सर्टकट बाटो लाउँछु है म चाहिँ एकछिनमा। हुन्छ, थोरैले पनि पुग्छ हामीलाई त। यो लाउने एकछिनमा लाउनुपर्छ है, यो चाहिँ एकछिनमा यहाँनिर पाकेर माथिबाट, किनभने त्यो लायो भने के हुन्छ, मिठो गन्ध आउँछ अनि मिठो हुन्छ है त गाइस। तपाईँहरू पनि त्यस्तै गर्नु, यु हेभ टु ट्राई इट गाइज होइन। तपाईँहरूले ट्राई गर्नु मेरो रेसिपी कस्तो लाग्यो। अनि मेरो भ्लग यो कस्तो लाग्यो तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नु नभुल्नु होला। अनि अब आउँदो दिनमा अझै राम्रो राम्रो भिडियो ल्याउँछु। तपाईँहरूको साथ चाहियो मलाई होइन, साथ दिइराख्नु होला, यसरी नै मन पराइदिनु होला मेरो भिडियोलाई, अनि अन्तिमसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू। ओके, बाई गाइस। अब यसलाई मारिदिनुपर्छ।